मकवानपुरको होटलमा अचेत भेटिएका आठजना भारतीय पर्यटकको मृत्यु भएको अस्पतालद्वारा पुष्टि, शव पोस्टमार्टमका लागि सेक्सन अस्पतालमा। नेकपाका स्थायी समिति सदस्य अग्नि सापकोटा निर्विरोध, सापकोटा बाहेक कसैको पनि उम्मेदवारी परेन। उपसभामुखमा समर्थन गर्न कङ्ग्रेसको नेकपालाई आग्रह, रामचन्द्र पौडेल र पुष्पकमल दाहालबीच सलफल। पर्यटन बोर्डको सिइओ छनौटमा राजनैतिक हस्तक्षेप, छनौट समितिकै सदस्यले दिए हस्तक्षेप नगर्न चेतावनी। माघ नौमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 48 घण्टे मौन अवधि सुरु, आचार संहिता उल्लङ्घन गरे नियमअनुसार कारवाही हुने। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाद्वारा निर्माणाधीन संसद भवनको अनुगमन, भवन 173 रोपनी क्षेत्रफलमा बन्ने। व्हिप जारी गरेर भए पनि एमसिसी परियोजना पारित हुने नेकपाका नेता देवेन्द्र पौडेलको भनाई, विवाद नगर्न आग्रह। लुम्बिनी विकास कोषको सदस्य सचिवको जिम्मेवारी ज्ञानेन राईलाई, 2074 सालमा पदावधि सकिएसँगै कोष सदस्य सचिव विहीन। घर पुनर्निर्माण हुन नसकेको भए प्राधिकरणमा जानकारी गराउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख सुशील गेवालीको आग्रह। काठमाडौँमा भन्सार छलेर ल्याइएको सुर्तीजन्य पदार्थ सहित 3 जना पक्राउ, पक्राउ पर्नेमा 2 भारतीय र 1 नेपाली। प्रदेश 2 राष्ट्रिय सभाको निर्वाचनको तयारी अन्तिम चरणमा, निर्वाचनमा खटिने कर्मचारीको तालिम सम्पन्न। धादिङमा ट्रक दुर्घटना हुँदा 6 जनाको मृत्यु, 25 भन्दा बढी घाइते, 5 गम्भीर। विप्लव नेतृत्वको नेकपा सिन्धुपाल्चोक जिल्ला सचिव भक्तपुरबाट पक्राउ, 44 वर्षीय भुवन सिंह तामाङ प्रहरी नियन्त्रणमा। लागु औषध सहित मोरङ र म्याग्दीबाट 4 जना पक्राउ, मोटरसाइकल जाँच गर्ने क्रममा बरामद। झापामा यात्रुवाहक सवारी साधनमा टाइम कार्ड लागू, गन्तव्यमा छिटो पुगे कारवाही गरिने। उखु किसान र सरकार बीच भएको 5 बुँदे सहमतिको म्याद आज सकिँदै, 1 अर्ब रकम बक्यौता लिन बाँकी, आन्दोलन गर्ने किसानको चेतावनी। अछाममा छाउपडी प्रथा अन्त्यका लागि 13 बुँदे घोषणा पत्र जारी, आवश्यक नीति तथा कार्यक्रम बनाउने लगायत छाउगोठ भत्काउने विषयवस्तु समावेश। बैंकिङ क्षेत्रमा युवा प्रवेश नगराउनु दुर्भाग्य भएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई। ब्याडमिन्टन विश्व वरियतामा 16 वर्षे प्रिन्स दाहाल 11 स्थानमा, ओलम्पिकमा देशका लागि उपाधि जित्ने लक्ष्य। विश्व क्रिकेट लिग 2 अन्तर्गत हुने त्रिकोणात्मक 1 दिवसीय क्रिकेटका लागि अमेरिकी टोली नेपाल आउने, माघ अन्तिम साता नेपाल अमेरिका र ओमान सम्मिलित खेल हुने। अमेरिकाको B-52 हटाइँदै परमाणु हतियार, B-52 बमवर्षक विमान अमेरिकी रणनीतिक महत्त्वपूर्ण हिस्सा भएको दावी। गृहयुद्धको समयमा बेपत्ता 20,000कै मृत्यु भएको श्रीलङ्काली राष्ट्रपतिको खुलासा, बेपत्ता रहेकाहरूको मृत्यु प्रमाणपत्र जारी गर्ने तयारी। रहस्यमय कोरोना भाइरसले चीनमा महामारीको रूप लिँदै मृतकको संख्या 4 पुग्यो। हुवावेका प्रमुख मङ वान्जुको अमेरिका सुपुर्दगीबारे क्यानाडामा सुनवाई सुरु, अमेरिकामा ठगी र इरान विरुद्धको प्रतिबन्धको अवज्ञा गरेको आरोप।